Ishmish, tish, ish, ishmish. Ishmish, tish, ish, ishmish. बहुत मजा आ रहा है हमें तो बहुत मजा आ रहा है ishmish, tish, ish, ishmish. Hello everybody, good afternoon class. What are you there is a meme, just a person. Ishmish, tish, ish, ishmish. He does like this. Yeah, हाम्रो हरिबहादुरको स्टोरी. 3 okay, 1 2 3 1 first 2 first second 3 basically 4. Okay, good afternoon everybody. Then हामी चाहिँ यसमा यसको बारेमा हिजो हामी चाहिँ डिस्कस गरिहाल्थ्यौँ. हामी हिजोको जम्मै अर्कोमा चाहिँ आइहाल्थ्यो होला, बट हिजो त्यो स्टोरेज पनि त्यसमा समस्या देखायो, प्लस त्यो लेन्थ धेरै भएको भएर यो रेकर्ड हुने गाह्रो भएको टाइममा पुगेर. द नेक्स्ट थिङ टुडे वी आर गोइङ टु डिस्कस अबाउट फ्यु टपिक्स. एकदमै थोरै टपिकहरू छ. अनि त्यो टपिकहरू चाहिँ के भने दोज फ्यु टपिक्स आर अबाउट दिस वान रिमेनिङ टपिक अफ आवर लेजिस्लेसन हेरिडिटीको चाहिँ रिमेनिङ टपिक के छ हामीसँग भने एउटा चाहिँ आर्टिफिसियल इन्सेमिनेसन, एआई, फेरि आर्टिफिसियल इन्टेलिजेन्स भन्ला, इन भाइट्रो फर्टिलाइजेसन अर टेस्ट ट्युब बेबी पनि भन्छ यो चाहिँ प्रोसेसलाई चाहिँ टेस्ट ट्युब बेबी निकाल्ने प्रोसेस. यति गरिसकेपछि अनि के छ हाम्रो बुकमा क्वेसनहरू के छ या फेरि सेटमा के क्वेसनहरू छ भने यसो हेरौँला. ओके, देन गुड. नाउ दिस अफ दिस वान आर्टिफिसियल इन्सेमिनेसन. अब योभन्दा पहिला हामीले हेऱ्यौँ जम्मै सेलेक्टिभ ब्रिडिङ थियो. सेलेक्टिभ ब्रिडिङमा चाहिँ ओभर देयर ब्रिडिङ वाज डन अमङ द अर्गानिजम्स विथ सेक्सुअल प्रोसेस, सेक्सुअल इन्टरकोर्स हुन्थ्यो. बट अब चाहिँ के छ भने इन केस अफ दिस रिप्रोडक्सन, यो दुईवटा रिप्रोडक्सन चाहिँ दे आर असिस्टेड रिप्रोडक्सन भन्छ यिनीहरूलाई है त. यसमा फर्टिलाइजेसन हुन्छ, यसमा एम्ब्रायो फर्मेसन हुन्छ, नर्मली अरू ग्रोथ अफ बेबी हुन्छ. बट त्योभन्दा पहिलेको जुन प्रोसेस छ नि मेन प्रोसेस सेक्सुअल इन्टरकोर्स, लाइक देयर इज नो सच काइन्ड अफ प्रोसेस. त्यो प्रोसेस हुँदैन. विदाउट द युज अफ द्याट वान प्रोसेस दिस थिङ्स आर डन. हो त्यही भएर चाहिँ यिनीहरूलाई भन्छ असिस्टेड वे अफ रिप्रोडक्सन या फेरि असिस्टेड मेथड अफ रिप्रोडक्सन. यो भनेको चाहिँ हेल्प गरिएको इन्स्ट्रुमेन्टहरू है त. वी युज ल्याबोरेटरी इन्स्ट्रुमेन्ट्स टु पर्फर्म दिस काइन्ड अफ रिप्रोडक्सन. सो नाउ इन केस अफ artificial insemination. Okay, artificial insemination चाहिँ खासमा चाहिँ एकजना साइन्टिस्टले चाहिँ लेजारो स्पेलेन्जानी भन्ने एकजना साइन्टिस्टले चाहिँ धेरै पहिले चाहिँ लाइक अराउन्ड 1784 अराउन्ड चाहिँ उहाँले के गर्नुभयो भने डग्सहरूमा चाहिँ कुकुरहरूमा चाहिँ आर्टिफिसियल इन्सेमिनेसन चाहिँ सुरु गर्नुभयो. त्यहाँ चाहिँ आर्टिफिसियल इन्सेमिनेसन के गर्नुभयो उहाँले भने ही टुक आउट द सेमेन स्याम्पल अफ मेल डग र त्यो मेललाई चाहिँ विथ ओके उहाँले चाहिँ त्यो मेलको सेमन स्याम्पललाई लगेर चाहिँ उहाँले फिमेलमा इन्जेक्ट गर्नुभयो. अनि वाइल डुइङ द्याट प्रोसेस उहाँले जुन त्यो मेलको स्याम्पल लग्नु भएको थियो नि, लग्ने बेलामा हि युज्ड इन्स्ट्रुमेन्ट. यहाँ चाहिँ उहाँले कुनै ब्रिडिङ गराउने बेलामा चाहिँ वेट Sir, what are you drawing? I am drawing flower.
Can somebody tell me what is this? What is drawn on the like whiteboard? What did I draw? र भन्दैला sir, this is the history of European countries. This is not the history, okay? What did I just draw? मैले के draw गरेँ? I just drew one structure. I just drew one kind of figure of female reproductive organ or part. Then on case of this part, we know that this is like vaginal entrance. त्यसपछि तपट्टि भनेको चाहिँ हाम्रो uterus. After that, fallopian tubes, and next one, ovaries. And the function of ovaries is to produce ovum or eggs, female eggs. And those eggs are derived over here, यहाँनिर आउँछ during sexual intercourse, and they will meet over here with the sperm, and they will fertilize here. यहाँनिर चाहिँ normal delivery हुने बेलामा, normal pregnancy मा चाहिँ usually they fertilize over here. यहाँ चाहिँ fertilize हुन्छ. But in case of artificial insemination, यहाँ चाहिँ process चाहिँ के छ भने the बाँकी rest process is same. Like there is kind of like there is no difference between that one contact or without contact process. But यसमा चाहिँ problem के छ भने in case of this process, kind of needle kind of thing, एउटा मसिनो needle, a needle kind of thing is inserted to the surface of uterus, and यहाँबाट चाहिँ something is used, एउटा kind of either syringe होस् या फेरि कुनै pump गर्ने कुरा होस्, a kind of pump यहाँनिरबाट त from this point we will use a pump. हामी यहाँबाट pump use गर्छौँ, अनि यो pump use गरेर यसमा चाहिँ हामीले के राख्छौँ, त्यो pump मा चाहिँ we will place the fertilized or kind of fertile नभनौँ, sorry, fertile sperm या फेरि त्यो semen sample, the semen sample that is very fertile semen sample लाई चाहिँ यहाँ भएको pump मा लगेर चाहिँ यो pump ले चाहिँ through the help of needle, with the help of needle, if we are inserting this thing directly to the uterus. अब त्यहाँ पठाउने बेलामा चाहिँ के हुने भयो त, it will meet with this ovum, अनि मिट गर्ने बेलामा चाहिँ यसरी के हुन्छ, artificial reproduction हुने भयो नि त हैन. We are using artificial means भनेपछि simply the process of conception or simply the process of reproduction, or sorry, the process of fertilization, यसरी भनौँ है त, the process of fertilization that is occurred due to the influence of laboratory materials. यो चाहिँ ल्याबको सामानहरूले गर्दा चाहिँ यसमा चाहिँ रिप्रोडक्सन हुन्छ भने चाहिँ यसलाई भन्छ आर्टिफिसियल इन्सेमिनेसन. आर्टिफिसियल इन्सेमिनेसनमा चाहिँ के हुन्छ भने आर्टिफिसियल इन्सेमिनेसन इज कज्ड इन दोज केसेस जब चाहिँ के हुन्छ भने जब चाहिँ when the kind of when we need kind of high like higher quality of organisms in the like ancestors, या फेरि पछि भएको अफस्प्रिङमा चाहिँ क्वालिटीमा चाहिँ के हुनु पऱ्यो, इम्प्रुभमेन्ट चाहियो भने चाहिँ we use this kind of procedure. अनि यो प्रोसिजरमा के हुने भयो त, simply there is female, and the female मा चाहिँ के छ त, male semens are transferred there using instrument. Okay, using instrument the male semens are transferred. अब यो ट्रान्सफर प्रोसेसलाई चाहिँ भन्ने भयो artificial insemination, artificial process. Now in case of artificial insemination, it is basically preferred in case of animals more than humans. Okay, human भन्दा पनि animals मा चाहिँ यो चाहिँ prefer गरे आउँछ normally. Okay, it is preferred in case of animals more than humans. मैले ह्युमनको एउटा फिगर देखाएको just to make you feel understand this thing, but it is basically used in case of animals. एनिमलमा किन युज गर्छ भने suppose like we have one animal that is placed in Nepal and we need some kind of hybrid breed of some animals, and that is placed in America. हामीसँग यसको यहाँ चाहिँ एनिमलको चाहिँ एउटा स्पेसिस चाहिँ एनिमलको एउटा स्पेसिस चाहिँ अमेरिकामा छ, अनि एउटा अर्को एनिमलको स्पेसिस चाहिँ नेपालमा छ. बट वी वान्ट टु हेभ काइन्ड अफ लाइक क्रस बिट्विन देम. अब दुईटाको बिचमा क्रस हुन पऱ्यो, दुईटाको बिचमा चाहिँ क्रस ब्रिडिङ भएर वी वान्ट हाइब्रिड चिल्ड्रेन्स भन्यो भने चाहिँ फर दिस केस यो केसमा के गर्ने भयो भने त वी विल ब्रिङ अर वी विल यसमा चाहिँ इम्पोर्ट द सेमेन स्याम्पल्स अफ मेल फ्रम अमेरिका. हामीले त्यहाँबाट मेललाई ल्याउन परेन के. सो द एडभान्टेजेस अफ आर्टिफिसियल इन्सेमिनेसन आर, यसमा पहिलो एडभान्टेज के हुने भयो त, इट रिड्युसेस द कस्ट अफ मेल या फेरि रिड्युसेस द एफोर्ट अफ रियरिङ मेल अर्गनिजम. हामीले त्यहाँ चाहिँ त्यसको चाहिँ भाले त्यो पाल्नै परेन कि, भनेको चाहिँ हामीलाई इफ वी आर गेटिङ काइन्ड अफ लाइक सेमन अफ गोट या फेरि हामीलाई चाहिँ त्यो के अरे बुलको हामीले चाहियो या फेरि कुनै पनि यहाँ चाहिँ मेल अर्गनिजम छ, मेल एनिमल छ, अनि त्यो मेल एनिमलको हामीलाई सेमन चाहिरहेछ र त्यो सेमन चाहिँ हामीलाई चाहिँ अटोमेटिकली ल्याबमै भेटिरहेछ या फेरि सेमन प्याक गरेर बट्टामा भेटिरहेको छ भने देन वी डोन्ट निड टु लाइक वरी अबाउट मेल एनिमल्स. मेल एनिमल चाहिएन नि त फर रिप्रोडक्सन. त्यही भएर गाउँ गाउँ सार्न परेन, कतै कुद्न परेन भाले लिएर चाहिँ. भालेको अब के चाहिन्छ, वी डोन्ट निड हेन के अरे वी डोन्ट निड काइन्ड अफ लाइक दोज मेल एनिमल्स. किन त, बिकज वी हेभ this one artificial insemination.
आर्टिफिसियल इन्सेमिनेसनको फाइदा यही हो त, यसले चाहिँ त्यो मेललाई चाहिँ पाल्न पर्ने जुन कस्ट छ नि त्यो घटाइदिन्छ। र यसपछि अर्को के छ भने आर्टिफिसियल इन्सेमिनेसन इज कज इन केस अफ त्यही हो अलिकति डिस्टेन्समा छ भने कि वेन द मेल एन्ड फिमेल आर इन डिस्टेन्स एन्ड वेन दे आर नट एबल टु मिट अदर फर देयर मेटिङ प्रोसेस, मिट गराउन सकिँदैन भने सेमन लिएर आउने, सिम्पल। अनि यसको अर्को एउटा फाइदा के छ भने यसमा चाहिँ यसबाट आउने अफस्प्रिङ छ नि अर हेल्दी बेबिजहरू छ नि, द बेबिज आर प्रोड्युस अर काइन्ड अफ लाइक ग्रोन अप हेल्दी, एकदमै इन अ प्रपर वे, इन अ हेल्दी वे। भनेपछि यो ग्रोन बेबी, यहाँबाट जन्मेको बेबी पनि एकदमै हेल्दी हुन्छ। रिजन के भने मेलको त्यो जुन सेमन छ नि, मेलको सेमन स्याम्पललाई ल्याएर फिमेलमा इन्जेक्ट मात्रै गरेको हो कि अरू केही प्रब्लम गरेको होइन यसमा चाहिँ, बिकज फिमेल पनि फर्टाइल नै छ यो बेलामा त, यो बेलामा फिमेल पनि फर्टाइल नै छ। त्यही भएर देयर इज लाइक नो काइन्ड अफ लाइक एनी प्रब्लम, कुनै यहाँ वरी गर्नुपर्ने कुरा छैन। अर्को भनेको छैन अर्कै सब दिस वान स्टेट, अब हामीले मेल पाल्न परेन, त्यहाँपछि अर्को भनेको चाहिँ अब यहाँदेखि त्यहाँ यति डिस्टेन्स जान परेन, हामीले त्यहाँबाट त्यो सेमन स्याम्पल ल्याउन मिल्यो। अर्को कुरा चाहिँ अब इभन इफ मेल इज डेड या फेरि त्यो मेल चाहिँ मरिहाल्यो, त्यो मेल मरिसकेपछि मेटिङ प्रोसेस कसरी गराउने भन्ने लाग्छ भने इभन इफ द मेल इज डेड द सेमन स्याम्पल फ्रम द मेल विल स्टिल वर्क। भनेको त्यो मेलबाट दिएको, मेलले डोनेट गरेको जुन त्यो सेमन स्याम्पल छ नि त, त्यो मेल मरे पनि कतै हराए पनि गायब भए पनि त्यो सेमन स्याम्पलले स्टिल काम गरिरहेकै हुन्छ कि, बिकज त्यसलाई चाहिँ वी क्यान युज दिस फर अ लङ्गर पिरियड अफ टाइम। यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो एआईको चाहिँ इम्पोर्टेन्स है त, आर्टिफिसियल इन्सेमिनेसनको प्रपर्टी। अनि आर्टिफिसियल इन्सेमिनेसनमा अर्को एउटा कुरा के हुन्छ भने इट इन्क्रिजेस द रेट अफ फर्टिलिटी, फर्टिलिटीको रेटलाई इन्क्रिज गर्छ। भनेको चाहिँ यसले चाहिँ प्रोडक्टिभिटी या फेरि फर्टिलिटीलाई इन्क्रिज गर्छ। अब नर्मल केसमा चाहिँ प्रेग्नेन्सी हुने चान्स चाहिँ मानौँ 50-50 छ, त्यहाँ चाहिँ प्रेग्नेन्सी हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर हामीले डिफाइन गर्न सक्छौँ भने आर्टिफिसियल इन्सेमिनेसनमा प्रेग्नेन्सी हुने चान्स धेरै नै हुन्छ कि, बिकज हामीले जुन लगिरहेको हुन्छौँ, जुन सेमन स्याम्पल लग्छौँ, त्यो सेमन स्याम्पल एकदमै हामीले फर्टाइल सेमन स्याम्पल लगिरहेको हुन्छौँ, हामीले टेस्ट गरेर जम्मै गरेर एक्जामाइन गरेर लगिरहेको हुन्छौँ, एकदमै बेटर क्वालिटीको लगेको हुन्छौँ। र अर्को भनेको चाहिँ वी क्यान इजिली इम्प्रुभ द ब्रिड्स, त्यो ब्रिडहरूलाई हामीले इम्प्रुभ गर्न सक्छौँ, इम्प्रुभमेन्ट अफ ब्रिड्स। बिकज त्यहाँ चाहिँ इम्प्रुभमेन्ट अफ ब्रिड्स कसरी हुन्छ भने अर्गेनिजमहरू छ नि त, अर्गेनिजममा चाहिँ जस्तो हामीसँग के अरे यतापट्टि चाहिँ यहाँपट्टि चाहिँ के अरे अब हामीले हाइब्रिड क्रस निकाल्न एकदमै इजी हुने भयो कि, हाइब्रिड क्रस निकाल्ने बेला कसरी हुने भयो भने अब यसमा चाहिँ के अरे यहाँपट्टि चाहिँ अब टल गोट छ अनि यो टल गोटको क्रस चाहिँ सर्ट गोटसँग गर्न पऱ्यो भने यसको क्रस गराउने बेलामा चाहिँ सेक्सुअल इन्टरकोर्सको प्रोसेसहरू चाहिँ राम्रोसँग क्यारी आउट हुन सकेन भने यो बेलामा के गरिदिन सक्छ हामीले चाहिँ टु इम्प्रुभ द ब्रिड्स, यसबाट चाहिँ आर्टिफिसियल इन्सेमिनेसन गर्ने, यसकोबाट हामीले के गर्ने त्यहाँ चाहिँ अब के अरे सेमन स्याम्पल या फिर स्पर्म स्याम्पललाई लगेर यसमा इन्जेक्ट गरिदिने कुरा सकिहाल्यो कुरो। यसपछि एउटा लास्टको एउटा फनी अलि एक्जाम्पल छ, अलि फनी छ यो एडभान्टेज चाहिँ। अस्ति कुञ्जले भन्दै थियो हामीले क्रस ब्रिडिङ पढ्ने बेलामा कुञ्जले के भनेर थियो भने सर यदि इफ आई विल डु अ क्रस बिट्विन हात्ती एलिफेन्ट एन्ड अ गोट देन द गोट च्यापेर मरिहाल्छ नि भन्थ्यो नि, बाख्रा च्यापेर मरिहाल्छ अरे। ओके, इन द्याट केस यहाँ चाहिँ एउटा फाइदा के छ भने देयर इज काइन्ड अफ नो एनी काइन्ड अफ डेन्जर अर देयर इज नो एनी काइन्ड अफ चान्स टु हेभ इन्जरी ड्युरिङ क्रसिङ अर ड्युरिङ मेटिङ प्रोसेस। त्यो मेटिङ गर्ने बेलामा चाहिँ देयर इज नो चान्स अफ यसमा चाहिँ त्यो एरर भन्ने भएन होइन, बिकज त्यो मेलले च्यापेर मऱ्यो फिमेलले च्यापेर मऱ्यो भन्ने कन्डिसन आउँदैन। रिजन के त वी आर युजिङ मेसिन्स, अनि मेसिनले के गरिदिन्छ कसैले कसरी च्याप्नै पर्दैन, सिम्पल यतिकै आन्सर आउँछ। ओके, इन द्याट वे वी क्यान गेट आन्सर। अब यसको डिसएडभान्टेजतिर जाऊँ, आर्टिफिसियल इन्सेमिनेसनको डिसएडभान्टेज। सो नाउ केस अफ डिसएडभान्टेजेस अफ आर्टिफिसियल इन्सेमिनेसन। अब हरेक कुराको एडभान्टेज र डिसएडभान्टेज त हुनै भयो। डिसएडभान्टेजेस चाहिँ वी निड भेरी स्किल्ड एन्ड काइन्ड अफ लाइक बेटर म्यान पावर। अब यो चाहिँ के हुनु भयो त चलाउन जान्ने मान्छे हुनु पऱ्यो होइन, स्किल्ड एन्ड ट्रेन्ड, वेल ट्रेन्ड म्यान पावर हुनु पऱ्यो कि, वेल ट्रेन्ड म्यान पावर फर द मेसिन। एकपल्ट के भएछ भने त्यो विदेशबाट चाहिँ ग्यास सिलिन्डर ल्याएको बेलामा चाहिँ अब सिलिन्डर त लिएर आयो, सिलिन्डर हाम्रो थाहा छ यस्तो हुन्छ, सिलिन्डर लिएर आयो, सिलिन्डरको यहाँ चाहिँ टुटी हुन्छ नि यहाँनिर चाहिँ गोलो गोलो ल्याइसकेपछि अब सिलिन्डरले कसरी खाना पकाउनु थाहा नै पाएनछन् कि, अब सिलिन्डर नै आगोमा लगेर झोस्दैछ उनीहरूले, गाउँमा पड्केछ भन्दैछ कसले, गाउँमा पड्क्यो भन्ने खबर सुनाउँदै थियो। ओके, त्यो फरक कुरा हो त्यसमा। त्यही भएर टु युज एनी इन्स्ट्रुमेन्ट्स, टु युज एनी मोडर्न इक्विपमेन्ट्स, मोडर्न मेथड्स, वी निड वेल ट्रेन्ड एन्ड इक्विप्ड म्यान पावर। अलिकति बवाल नाम चाहियो है, दिमाग भएको चाहियो, सिकेको चाहियो। त्यसपछि अर्को भनेको चाहिँ नेक्स्ट मेथड इज इन केस अफ आर्टिफिसियल इन्सेमिनेसन
यहाँ अब कहिलेकाहीँ त्यो हामीले युज गर्ने सामानहरू छ नि, जस्तो मानौँ मैले यो निडल युज गरिरहेको छु अहिले, फेरि एकछिनपछि यही निडल अर्को ठाउँमा युज गरेँ भने यहाँ यो जेनेटिक ट्रान्सफर गर्ने बेलामा चाहिँ यसको एउटा जिनमा हुने त्यो प्रपर्टी अर्को जिनमा मिक्स भइदियो भने, अल्टरनेसन आइदियो भने यहाँ नयाँ टाइपको प्रब्लम सुरु हुने भयो नि त। आइदर क्यान्सर सुरु हुने भयो, या फेरि म्युटेसन सुरु हुने भयो, या फेरि यसमा चाहिँ यो सेनिटाइज गरेको छैन, या फेरि इफ इट इज नट क्लिन, यसलाई सफा गरेको छैन भने के हुने भयो त, कन्टामिनेसन सुरु हुन्छ नि। कन्टामिनेसन सुरु भयो भने अर्गानिजम बाँच्छ त, बाँच्ने कुरा चान्स थोरै हुन्छ, या फेरि बाँच्यो भने पनि गाह्रै छ भनौँ न, यस्तो कन्डिसन बुझौँ। अब यो त भइहाल्यो। अनि आर्टिफिसियल इन्सेमिनेसनको अर्को एउटा लास्ट डिसएडभान्टेज भनौँ, धेरै छ हामीले पढ्न पनि 2-3वटा बुझौँ। अर्को एउटा लास्ट यहाँ चाहिँ डिसएडभान्टेज भने चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ फिमेल त्यसमा चाहिँ लगेर इन्सर्ट गर्ने बेलामा पनि के भइदिन्छ भने मेलको त्यो इन्सर्ट गर्ने बेलामा चाहिँ मेलको सेमन स्याम्पललाई चाहिँ त्यो फिमेलको प्रोडक्टिभिटीको एज नहुनसक्छ, या फेरि फिमेल चाहिँ त्यतिखेर चाहिँ इन्फर्टाइल हुनसक्छ है गेस, या फेरि त्यो बेलामा चाहिँ फर्टाइल जुन थियो नि ठ्याक्कै एप्रोप्रिएट टाइममा गर्नुपर्छ कि जतिखेर ओभुलेसनको टाइम हुन्छ। ओभुलेसनको टाइम नमिलेको बेलामा गएर हामीले सुरुमै आर्टिफिसियल इन्सेमिनेसन गरिरहेको छौँ भने त्यो स्याम्पलले एकपल्टमा काम नगर्न सक्छ, या फेरि फर्टाइल नै भएको बेलामा पनि राख्ने बेलामा त्यो त्यसले स्पर्मले मिट नगर्न सक्छ, त्यो रिक्वायर्ड अमाउन्टमा मिट नगर्यो भने के हुँदैन त्यहाँ चाहिँ देयर इज नो चान्स अफ प्रेग्नेन्सी। द्याट्स वाइ अब दिस मेथड युजुअली टेक्स लङ्गर टाइम, अलिकति टाइम लाग्छ। रिजन के त, बिकज यसमा चाहिँ फेरि फेरि गर्न सक्ने चान्सहरू चाहिँ हुनसक्छ, अलिकति यो फर्टिलाइज हुनलाई यो टाइम लाग्न सक्छ, या फेरि यो फर्टिलाइज भयो कि भएन फेरि चेक गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आर्टिफिसियल इन्सेमिनेसनको चाहिँ फाइदा र बेफाइदाहरू यति छ। र यसपछि अर्को छ, अर्को कन्डिसन भनेको चाहिँ इन भाइट्रो फर्टिलाइजेसन। इन भाइट्रो फर्टिलाइजेसन इन भाइट्रो फर्टिलाइजेसन भनेको थियो, अब यो अक्षय कुमारको मुभी हेर्नुपर्छ एउटा, उहाँको चाहिँ एउटा कुन चाहिँ मुभी छ नि, टेस्टी बेबीवाला मुभी, के अरे ब्लू हो कि समथिङ के मुभी थियो, त्यो त होइन अर्को हो यार, कोही कुन चाहिँ मुभी हो। ओके, इन भाइट्रो फर्टिलाइजेसन। इन भाइट्रो फर्टिलाइजेसनमा चाहिँ के गर्छ भने यहाँ चाहिँ के गर्यो भने सपोज कि एउटा इक्जाम्पल दिन्छु, सपोज देयर इज वान पर्सन, ह्याप्पी पर्सन राम, यसलाई राम नदिनु दिएर अरू राम्रो हुन्छ। ओके, देयर इज वान ह्याप्पी पर्सन चाणक्य, चाणक्य छ, चाणक्यको बुढी छ, सी इज भेरी स्याड। चाणक्यको बुढी चाहिँ के राखौँ चाहिँ सन्ध्या। ओके, चाणक्यको बुढी सन्ध्या। अब यो केसमा के भइदियो भने यिनीहरूको चाहिँ दुईटाको बिचमा चाहिँ विवाह भयो एन्ड दे आर ट्राइङ टु ह्याभ अ बेबी। अब त्यहाँ चाहिँ प्रेग्नेन्सीको कुरा आउनु पर्यो, बट दे आर ट्राइङ फर मेनी टाइम्स एन्ड इभन दे आर नट एबल टु लाइक रिप्रोड्युस। अनि डक्टरलाई गएर सोध्ने बेलामा के भन्ने डक्टरले, कुनै डक्टरले भन्छ चाणक्यको चाहिँ यहाँ एबिलिटी कम छ, चाणक्यको चाहिँ सेमन स्याम्पलले काम गरेन भन्छ, कुनैले भन्छ सन्ध्याको चाहिँ सेमन स्याम्पलले काम गरेन, तपाईँको दुईजनाको कुरा मिलेन भन्छ, कसैले भन्छ दुवैजनामा चाहिँ त्यो जुन चाहिँ प्रोडक्टिभिटीको कुरा छ नि, जुन फर्टाइलको कुरा हुन्छ नि, त्यो चाहिँ फर्टाइल नेचर छैन तपाईँहरूमा चाहिँ, तपाईँहरूको सेमनले चाहिँ काम गर्दैन, फर्टाइल हुँदैन, यो चाहिँ एकअर्कासँग मिल्यो भने पनि यहाँबाट बेबी प्रड्युस हुँदैन। अब यसपछि प्रब्लम भयो। अब उनीहरू दुवैजना गए, उनीहरू चाहिँ दुवैजना गइसकेपछि डक्टरकोमा गए। डक्टरले के भन्नुभयो भने डक्टर सेड द्याट तपाईँहरू दुवैजनाको बिचमा चाहिँ कुनै पनि मेटिङ प्रोसेस हुँदा पनि बच्चाहरू आएन भनेपछि आई हेभ अ मेथड। देन डक्टर सेड आई हेभ अ मेथड एन्ड द्याट मेथड इज भेरी साइन्टिफिक, र त्यो मेथड चाहिँ अलिकति एक्सपेन्सिभ पनि छ, धेरै पैसा पनि लाग्छ, र त्यो मेथड चाहिँ यसो सुन्दाखेरि गाह्रो पनि छ, बट त्यो मेथडबाट बेबी चाहिँ एक्ज्याक्टली आउँछ, तपाईँकै कोखबाट आउँछ भनेछ। अब उनीहरूले चिनिँदाखेरि चाहिँ अब सोचेछन् के छ भन्दाखेरि अन्ठ्याक्कै यसलाई पछि गएर सोध्ने बेलामा के मेथड भन्ने बेलामा डक्टर सेड द्याट इज इन भाइट्रो फर्टिलाइजेसन। र इन भाइट्रो फर्टिलाइजेसनले कसरी काम गर्छ सोध्नुभएछ, डक्टरले त भनिहाल्नु भयो। के भन्नुभएछ भने इन भाइट्रो फर्टिलाइजेसनमा चाहिँ हामी चाहिँ फर्स्ट वी विल प्रोभाइड यु सम काइन्ड अफ मेडिसिन टु इन्क्रिज यर इम्युनिटी, अनि तपाईँलाई पनि दिन्छौँ, र तपाईँको दुइटैकोबाट चाहिँ के गर्छौँ भने वी विल टेक स्याम्पल इन टेस्ट ट्युब्स, वी विल टेक मेल स्याम्पल इन वान टेस्ट ट्युब, वी विल टेक फिमेल स्याम्पल भनेको चाहिँ सेम हुने त यसमा चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने रहेछ अरे, यहाँबाट उहाँबाट चाहिँ मेल लाने रे, उहाँहरूले त्यो इन्जेक्सन युज गरेर एउटा सर्टेन प्रोसिड्युरबाट एउटा प्रोसेस छ, मेडिकल प्रोसेस छ, यो मेडिकल प्रोसेसबाट उहाँबाट यहाँ चाहिँ स्पर्म लाने रे, उहाँबाट चाहिँ ओभम लाने रे, अनि लगिसकेपछि अनि वी विल फर्टिलाइज देम। अब यो हाम्रो के गर्छौँ उहाँको बडीमा फर्टिलाइज गर्दैनौँ कि वी विल फर्टिलाइज देम इन अ पेट्री डिस, या फेरि ग्लास, यसमा वाच ग्लास, या फेरि यस्तो हुन्छ एउटा चाहिँ सिसाको एउटा सानो बट्टा हुन्छ कि
क्या हो रहा है आज सिसाको एउटा सानो बट्टा हुन्छ यो बट्टामा हामी राख्छौँ यो बट्टामा चाहिँ फर्टिलाइज गर्छौँ भनेको चाहिँ जुन यो मेल र फिमेलको फर्टिलाइजेसन बडीभित्र हुन पर्ने थियो नि बडीभित्र हुँदैन अब एक्सटर्नल फर्टिलाइजेसन थियो कि भ्यागुता जस्तो फर्टिलाइजेसन गर्छौँ हामी चाहिँ फर्टिलाइजेसन केमा हुन्छ त एउटा पेट्री डिस या फेरि भनौँ यहाँ चाहिँ एउटा सानो बट्टा भनौँ न ल कप भनौँ यसरी है त ट्रान्सप्यारेन्ट कप एउटा ट्रान्सप्यारेन्ट कपमा हामी फर्टिलाइज गर्छौँ र फर्टिलाइज गर्ने बित्तिकै यो फर्टिलाइज गरेर यदि यसमा चाहिँ कति छ इम्ब्रायो भनेको चाहिँ यसमा जाइगोट कति डेभलप भयो कति चाहिँ यसमा बेबी हुन सक्ने एबिलिटी आयो यो थाहा पाउने बित्तिकै यदि यो फर्टाइल छ अब यो फर्टिलाइज भयो भने चाहिँ फर्टिलाइज भयो अब बेबी भएर ग्रो हुने बेला हुने बित्तिकै हामी चाहिँ मेडिकल सिस्टमबाट उहाँको शरीरमा राखिदिन्छौँ अनि हर युटेरस विल होल्ड द्याट र युटेरसले के गरिदिन्छ त्यो कुराले चाहिँ समाएर चाहिँ राखेर चाहिँ ग्रो गरिदिन्छ बेबीलाई र यसरी चाहिँ हाम्रो इनभाइट्रो फर्टिलाइजेसन चाहिँ क्यारी हुन्छ भन्नुभयो कि उहाँले चाहिँ ओके इनभाइट्रो फर्टिलाइजेसन यसरी क्यारी हुन्छ अरे अब इनभाइट्रो फर्टिलाइजेसनको कन्सेप्ट कति आएको नि मलाई थाहा छैन बट म फेरि एकपल्ट डेफिनेसनबाट जान्छु अब In vitro fertilization is an assisted method of reproduction which is different than normal conception. Normal conception भन्दा डिफ्रेन्ट हुन्छ यसको प्रोसिड्युर के त सुरुमा चाहिँ मेल ग्यामेट या फेरि मेल सेमन भनौँ मेल सेमन एन्ड फिमेल सेमन दे आर टेकन in a ल टेस्ट ट्युब भनौँ न ल सिम्पल दे आर टेकन इन अ टेस्ट ट्युब त्यसपछि के त एन्ड आर फ्युज्ड अब उनीहरूलाई सुरुमा के गर्नु पर्यो त दुइटैलाई चाहिँ मेल र फिमेललाई टेस्ट ट्युबमा लाने त्यसलाई फ्युज गर्ने फ्युज गरेपछि उनीहरूले केमा राखिन्छ त उनीहरूले चाहिँ पेट्री डिसमा राखिन्छ पेट्री डिस भनेको एउटा सानो एउटा बट्टा भनौँ त्यो बट्टामा राखिन्छ अनि बट्टामा राखिसकेपछि बट्टामा के हुन्छ यहाँ चाहिँ फर्टिलाइजेसन हुन्छ यहाँ चाहिँ फर्टिलाइजेसन भनेको चाहिँ अब फर्टिलाइजेसन के हुने भयो त ल्याबमा हुने भयो कि अब यो कति समयसम्मको लागि के हुने भयो ल्याबमा त्यो कम्प्लिकेटेड ल्याबभित्र चाहिँ अब त्यो बेबी आफै ग्रो हुने भयो अब ग्रो हुने बेला सुनौँ अब यो सुन यहाँ चाहिँ फादर र मदरमा यदि एबिलिटी छँदै छैन उहाँहरूमा त्यो मेडिसिनको स्टामिनाले पनि काम गरेन भने यहाँ चाहिँ त स्पर्म एन्ड ओभम अफ डोनर क्यान बी युज टु यहाँ चाहिँ सुनौँ है त यहाँ चाहिँ डोनरले पनि दिन सक्छ कि भनेको मेलको काम गरेन भने मेलको डोनरको लिएर आउने फिमेलको काम गरेन भने फिमेल डोनरको चाहिँ स्पर्म लिएर आउने सरी ओभम लिएर आउने अनि यो गरिसकेपछि चाहिँ जे होस् कि त प्यारेन्ट्स के हुन पर्यो कि त डोनरको लिएर आउनु पर्यो जसरी पनि के गर्नु पर्यो ल्याउनु पर्यो एन्ड दे आर फ्युज टुगेदर इन अ पेट्री डिस र यसमा फ्युज गरिसकेपछि नाउ दिस फ्युज्ड अर दिस डेभलप्ड जाइगोट इज इन्सर्टेड इन्टु द युटेरस अफ female. In this way, this fertilization is occurred. र यसबाट आउने बेबी छ नि एकदमै हेल्दी हुन्छ त्यसमा कुनै डिफेक्ट हुँदैन त्यो नर्मल डेलिभरी हुन्छ यसमा चाहिँ कुनै प्रब्लम आउँदैन तर यसमा कहिलेकाहीँ चाहिँ कुराहरू के हुन्छ भने डिसएडभान्टेजमा गयो भने कुनै चान्सहरूमा चाहिँ मिसक्यारेजको कुराहरू निकालेको हुन्छ बट मिसक्यारेज कमै हुन्छ अहिले एकदमै इम्प्रुभ भइसक्यो यो इनभाइट्रो फर्टिलाइजेसन यसलाई टेस्ट ट्युब बेबी पनि भन्छ है त टेस्ट ट्युब बेबी प्रोसेस पनि भन्छ ओके अब इनभाइट्रोको फाइदाहरू के छ होला फाइदाहरूमा चाहिँ के भन्ने भयो त नाउ इभन द स्टेराइल या फेरि बाँझो भनेको मान्छेहरूले पनि के गर्न सक्ने भयो त इभन द स्टेराइल पर्सन क्यान गिभ बर्थ भनेको चाहिँ लौ बाँझो छ उसले त्यो रिप्रोड्युस गर्न सक्दैन भने पनि साइन्सले के भन्छ दे क्यान रिप्रोड्युस सो इभन द स्टेराइल पर्सन क्यान रिप्रोड्युस थ्रु दिस मेथड इन केस अफ इनभाइट्रो फर्टिलाइजेसन अब अरू फाइदा भनेको के हुन्छ होला यसमा चाहिँ इन केस अफ इनभाइट्रो फर्टिलाइजेसन यहाँ पनि सिमिलर खाले कुराहरू है त भनेको चाहिँ यो चाहिँ मेडिकल प्रोसिड्युर भएको भएर यसमा चाहिँ के भन्ने भयो त द जेनेटिक स्टेबिलिटी क्यान बी मेन्टेन्ड या फेरि जेनेटिक ट्रेट्स क्यान बी इम्प्रुभड कहिलेकाहीँ चाहिँ यसमा चाहिँ अब यो हामीले हाइब्रिड नै निकाल्नु पऱ्यो भने पनि इभन वी क्यान डु दिस यसमा चाहिँ अलिक प्रपर आउने भयो इम्पोर्टेन्सको कुराहरू अब हामीले पछि गएर क्वेसनहरू सल्भ गर्ने बेला यसको चाहिँ डिफ्रेन्सहरू भेटाउँछौँ अरू के छ हामीले यसमा हेर्नुपर्ने सिलेबस हेर्दै जानुपर्छ बेला बेला अरू चाहिँ यो चाहिँ हाम्रो डिसएडभान्टेज हेर्न पर्ने रहेछ अनि हामीले क्वेसनहरू छ ठिक छ डिसएडभान्टेज अलि ठिक छ होला म भन्दै थिएँ सरी कन्टिन्यू गरिरहेको थिएँ म चाहिँ के भन्दा त एडभान्टेज सो न त्यो चाहिँ भइरहेको थियो अनि यसमा चाहिँ अर्को एउटा कुरा के छ भने यसमा चाहिँ पढ्दै जाँदाखेरि चाहिँ अझ हामीले भेटाउँछौँ बुकमा थोरै भनेको छ धेरै नपढे पनि हुन्छ बट मैले धेरै एक्सप्लेन गरिदिएको चाहिने कुरा बुझिराखौँ राम्रै हुन्छ
देन वेट ठिक छ भिडियो ओके इज एभ्रिथिङ गुड ओके ठिक छ देन यसमा चाहिँ अब अर्को कुरा के हुन्छ भने फर्टिलिटीको कुरा पनि जस्तो अघि हाम्रो चाहिँ आर्टिफिसियल इन्सेमिनेसनमा द रेट अफ फर्टिलिटी वाज इन्क्रिज या फेरि रेट अफ प्रोडक्सन जुन त्यो फर्टाइल हुने नेचर या फेरि रिप्रोडक्सनको नेचरहरू थियो नि त त्यो पनि कुरा गरेको थियो त्यो पनि हुन्छ अनि यसबाट चाहिँ प्रोडक्सनको चान्स चाहिँ जस्ट 100% नै हुन्छ बिकज हामीले इन्सर्ट गर्नुभन्दा पहिल्यै हेरिसकेका हुन्छौँ त्यो फर्टाइल छ कि छैन भनेर देन फर्टाइल छ भनेपछि मात्रै हामीले इन्सर्ट गर्छौँ नि त द्याट्स वाइ फर्टाइल छ फर्टिलाइज भइसकेको छ भन्ने पठाएको भएर चाहिँ यसमा कुनै अरू प्रब्लमहरू चाहिँ आउँदैन अनि यसले चाहिँ जेनेटिक त्यो इस्युजहरूलाई पनि सल्भ गरिदिन्छ जेनेटिक प्रब्लम्सहरूलाई बिकज हामीले त्यो चाहिँ ल्याबमा गएर त्यसलाई सिन्थेसाइज गर्ने बेला ल्याबमा गएर फर्टिलाइज गर्ने बेला जेनेटिक डिसअर्डर जम्मै प्याटर्नहरू हेरिन्छ यसमा कुनै प्रब्लम छ कि यो एम्ब्रायो डेभलप हुने बेलामा कुनै अरू पोसिबल प्रब्लम आउन सक्छ कि जम्मै कुरा स्टडी भएको भएर चाहिँ देयर इज काइन्ड अफ लाइक लेस चान्स अफ एनी काइन्ड अफ रिस्क ड्युरिङ काइन्ड अफ प्रेग्नेन्सी कुनै अरू प्रब्लमहरू चाहिँ कमै हुन्छ अब यसको बेफाइदातिर हेरौँ यसको बेफाइदा चाहिँ के हुन्छ भने मल्टिपल बेबिज क्यान बी फर्मड भनेको चाहिँ अब यो पेट्री डिसमा चाहिँ यहाँनिरको एग पनि फर्टिलाइज छ यहाँनिरको एग पनि फर्टिलाइज यहाँनिरको एग पनि फर्टिलाइज छ भने चाहिँ खासमा फर्टिलाइजेसनको लागि एउटा मात्रै एग काफी हुनुपर्ने हो नि त होइन यहाँ चाहिँ मल्टिपल एगले चाहिँ मल्टिपल फर्टिलाइजेसन सो गरिदियो भने यो जम्मै गएर इन्सर्ट गर्ने बेला के हुने भयो जम्मै ठाउँबाट 4वटा बेबी आउने भयो कि भएन देन मल्टिपल ग्रोथ अर मल्टिपल डेभलपमेन्ट अफ बेबी क्यान बी सोन अर ट्विन्सहरू प्रड्युस हुने चान्स चाहिँ धेरै हुनसक्छ त्यसपछि अर्को भनेको चाहिँ मेन्टल स्ट्रेस अमङ दि कपल्स उनीहरूमा चाहिँ के हुन्छ अब चाहिँ ल मानौँ सपोज दे आर टेकिङ सम काइन्ड अफ लाइक डोनेसन या फेरि युजिङ डोनर्स उनीहरूले चाहिँ डोनरहरू युज गरिरहेछ अनि डोनरको स्याम्पल लगेर आफ्नो बडीमा इन्सर्ट गरेको छ भने सुरुमा त मेबी दे विल बी ह्याप्पी बिकज दे आर ह्याभिङ बेबी बट पछि गएर के हुने भयो त मेन्टली स्ट्रेस हुन्छ कि पछि गएर मेन्टल कन्डिसनमा चाहिँ दे विल ह्याभ सम काइन्ड अफ लाइक डिस्प्युट सानसानो कुराहरूमा आइहाल्छ यो कुराहरू चाहिँ उठिहाल्छ अब त्यो नर्मल कुरा छ र इट इज भेरी एक्सपेन्सिभ मेथड अहिलेसम्मको सबैभन्दा बेसी एक्सपेन्सिभ मेथड भनेको नै इनभाइट्रो फर्टिलाइजेसन र इनभाइट्रोको अर्को कुरा गऱ्यो भने चाहिँ यसमा चाहिँ के अरे कुनै चान्सहरूमा इनभाइट्रोमा चाहिँ अब यो के अरे मिसक्यारेजको कुराहरू कहिलेकाहीँ भइदिन सक्छ कहिलेकाहीँ समटाइम्स त्यो सधैँ त हुँदैन कहिलेकाहीँ चाहिँ त्यो चान्सहरू भइदिन सक्छ अब योभन्दा बेसी अरू डिसएडभान्टेजतिर चाहिँ नजाऊँ सबै कुराको राम्रो र नराम्रो पहिलो हुन्छ साइन्स अलवेज सेज अबाउट दोज थिङ्स एन्ड एकपल्ट सेटमा के छ एक्स्ट्रा क्वेसन छ र के नयाँ कुरा छ कि हेर्छु छैन भने नहेरौँ ल देन हामीले अहिलेसम्म पढेको जम्मै कुराहरूमध्ये चाहिँ सेटमा चाहिँ कस्तो खाले क्वेसनहरू आउँछ एक दुईवटा क्वेसन म पढेर सुनाइदिन्छु अनि सेटमा यो लेसनबाट आउने भनेको चाहिँ यो लेसनमा अरू टपिक पनि छ क्या अगाडिको त्यही भएर धेरै टपिक अगाडिकोले खाइदिन्छ अनि यो चाहिँ सेट बुक मैले सेट बुक लेखेँ यहाँ एउटा क्वेसन रहेछ राइट द पोटेन्शियल बेनिफिट्स एन्ड कन्ट्रोभर्सी सराउन्डिङ जेनेटिक टेक्नोलोजी इन एग्रिकल्चर इन्क्लुडिङ जेनेटिकली मोडिफाइड अर्गानिजम्स एन्ड क्लोनिङ ओके क्लोनिङ भनेको हामीलाई थाहा छ कि छैन क्लोनिङ भनेको चाहिँ सिमिलर अर्गानिजम कि जस्तो मेरो डुप्लिकेट प्रड्युस गर्छ भन्छ नि यस्तै खाले क्लोनिङ भनेको चाहिँ मेरो डिएनए स्याम्पल चाहिँ अर्को एउटा अर्गानिजमसँग ट्याक्कै मिलाउनु भनेको प्रोसेसलाई क्लोनिङ भन्छ अब यसमा चाहिँ प्र्याक्टिकल बेनिफिट्स र कन्ट्रोभर्सिजहरू ठिक छ यस्तै लजिकल क्वेसन परेछ देन क्वेसनको स्याम्पल पढ्छु म हामीले आन्सरहरू अगाडि डिस्कस गरिसकेका छौँ त्यही भएर के नयाँ छ भने मात्रै म भनिदिन्छु नभए डिस्कस गरेको वाला पऱ्यो भने म क्वेसन मात्रै पढ्छु ओके न्युक्लिक एसिड्स डिएनए एन्ड आरएनए आर एसेन्सियल फर ट्रान्समिसन एन्ड एक्सप्रेसन अफ जेनेटिक इन्फर्मेसन ओके यो पनि हामीले सकेको क्वेसन हो बुझेको क्वेसन हो एक्सप्लेन द प्रोसेस अफ डिएनए रेप्लिकेसन इन्क्लुडिङ द इन्जाइम्स इन्भल्भ अनि यसमा चाहिँ इम्पोर्टेन्स अफ एकुरेट रेप्लिकेसन यसमा डिएनए रेप्लिकेसनको बारेमा चाहिँ हामी अलिकति छुट्याएको छ कि कुनै छैन होला बुझ्नु त बुझिसकेका छौँ डिएनए रेप्लिकेसन भनेको इट इज सिम्पली द प्रोसेस अफ मल्टिप्लाइङ डिएनए अफ रेप्लिकेटिङ डिएनए हामीले यसमा चाहिँ डिएनए अन्डरगोज द रेप्लिकेसन प्रोसेस बट आरएनए चाहिँ रेप्लिकेसनमा जान सक्दैन अनि यसमा रेप्लिकेसन जाने कुराहरूमा चाहिँ हामीले हेरिसकेका छौँ यसको कुराहरू ट्रान्सक्रिप्सन प्रोसेसले चाहिँ के गर्छ डिएनए रेप्लिकेट गरेर आरएनए फर्म गर्छ के समथिङ कुराहरू हेरेको थियौँ अनि के एक्स्ट्रा कुराहरू छ भने चाहिँ हेरौँ न कुनै दिन फेरि ओके अप टु देन हेभ अ गुड टाइम टेक केयर एन्ड रिड वेल